चण्डेश्वरी मन्दिर बनेपाको पुरानो मन्दिर हो। यो मन्दिर नेपालको प्रख्यात मन्दिरभित्र पर्दछ। चण्डेश्वरी जात्रा भनेको त सत्ययुगदेखि नै भएको भनेर भन्छन् मान्छेहरू। किनभने आख्यान अनुसार इन्द्रादि देवलोक सबैलाई पराजित गरिसकेपछि सबै डिफिटेड डिटिजहरू, पराजित देवताहरू सबै यहाँ रक्तचमन वनमा आएर भगवतीको पुकारा गए थियो। कुरो के भयो त भन्दाखेरि जति पुकारा गरे पनि नआउने भएको हुँदा हरेक देवी देवताको दुईटा सहचरहरू हुन्छन्। जस्तै साँखुकी वज्रजोगिनीको सिङ्गिनी ब्याङ्गिनी भए जस्तै होइन। अनि नवदुर्गाको के छ सिम्बदुम्ब भन्छ। चण्डेश्वरीको पनि दुई छन्, कङ्काल र भुट। अनि त्यो दुईजना चाहिँ जति पुकारा गरे पनि देवी चण्डेश्वरी नआएर हटपट उनीहरू दौडेर देवीलाई डाकेर मणिमाया पर्वतमा वासस्थान देवी चण्डेश्वरीको त्यहाँबाट लिएर आउँदाखेरि आयो, पुकारा गर्यो। त्यति भइसकेपछि कुरो के भयो त भन्दाखेरि त्यसै बखतमा यो दैत्यहरू त्यहाँ आइपुगे। अब ज्यान बचाउनु पर्यो भनेर सबै देवताहरू पन्छीको रूप धारण गरेर माथि माथि आकाशमा उडेर गयो। देवी चण्डेश्वरी चाहिँ कहाँ जाउँ भनेर नजिकको एउटा रुखमा अन्तर्ध्यान भए। अनि सबै आउँदाखेरि खोइ त देवलोक त छैन भन्दाखेरि एउटा साह्रै राम्रो केटी यो रुखभित्र नै प्रवेश गरेछ भने हो त भनेर चन्दासुरले आफ्नो हातमा रहेको खड्गले प्रहार गरेर गरिसकेपछि त्यसबाट जगर्जनी माई चण्डेश्वरीको प्रकट्य भयो। चण्डेश्वरी मन्दिरलाई कुलदेवी तथा इष्टदेवीका रूपमा पुज्ने गरिन्छ। चण्डेश्वरी मन्दिर परिसर प्रवेशद्वारदेखि नै तोरण कलाको सम्पदा देख्न सकिन्छ। यस मन्दिर करिब 700 वर्ष अगाडि निर्माण भएको भन्ने विश्वास गरिन्छ। मानव, दैत्य र देवीको इतिहाससँग चण्डेश्वरीको इतिहास रहेको छ। यो मन्दिरलाई बनेपालीहरूले महत्त्वपूर्ण देवीका रूपमा समेत पुज्ने गर्छन्। बनेपाका नेवार समुदायहरूले चण्डेश्वरी भगवानलाई एउटा महत्त्वपूर्ण शक्तिपीठका रूपमा मान्दै आएका छन्। चण्डेश्वरी भगवानको नामबाट विभिन्न जात्रा पर्व पनि यहाँ बनेपामा सञ्चालन हुने गरेको छ। बनेपाको परिचयसँग चण्डेश्वरीको पनि परिचय जोडिने गर्छ। चण्डेश्वरी मन्दिरबाट बनेपाको इतिहास प्रारम्भ भएको कतिपयको बुझाइ रहेको छ। चण्डेश्वरी मन्दिरमा सधैँ जसो भक्तजनहरूको भिड लाग्ने गर्छ। विवाह व्रत बन्द गराउनेहरू पनि चण्डेश्वरी मन्दिरलाई रोज्ने गर्छन्। भजन कीर्तनले चण्डेश्वरी पुग्ने भक्तजनहरूको मनलाई आनन्दित पार्ने गर्छ। चण्डेश्वरी मन्दिरसँगै जोडिएको वनलाई रक्तचन्दन वन भनिन्छ। हाल यो वनलाई चण्डेश्वरी वनका रूपमा पनि चिनिन्छ। वास्तवमा चण्डेश्वरी आसपासको क्षेत्र प्राकृतिक रूपमा धेरै नै मनोरम रहेको छ। हरियाली जङ्गल, बीचबीचमा लाली गुराँस, चराचुरुङ्गीले यहाँ धेरैको मन तानिरहेको छ। चण्डेश्वरी क्षेत्र कृषि पर्यटनको पनि सम्भावना बगेको क्षेत्र हो।